नमस्ते, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज चाहिँ हामी मिनानो निहङ्ग लेसन 33 को रेन्सियुएको इचिबानदेखि पढ्नेछौँ। रेन्सियुएको इचिबानमा चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ पढ्नुपर्ने कुरा रहेको छ मास्केईलाई चाहिँ मेइरेकेई र किन्सेकेईमा कसरी परिवर्तन गर्ने भन्ने बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। अब यो मेइरेकेई र किन्सेकेई भनेको चाहिँ आदेशार्थी शब्द, जुन शब्द चाहिँ मे उएनो हितोगा मे सितानो हितो नि चुखाइमास भनेको चाहिँ माथिको मान्छेले तलको मान्छेलाई अर्थात् ठुलो मान्छेले सानो मान्छेलाई बोल्दाखेरि चाहिँ प्रयोग गरिने शब्द है, आदेशार्थी शब्द। अब यहाँनिर रेन्सियु एमा चाहिँ सबैभन्दा पहिला चाहिँ ग्रुप ए को मास फर्मलाई चाहिँ मेइरेकेई र किन्सेकेईमा परिवर्तन गरिएको यहाँनिर इक्जाम्पलहरू राखिएको छ है। जसमध्येमा चाहिँ सबैभन्दा पहिला रहेको छ इइमास रहेको छ। इइमास भनेको चाहिँ भन्नु अर्थात् बोल्नु। हेर्नुहोस् है, अब इइमासलाई चाहिँ मेइरेकेईमा लाँदाखेरि चाहिँ अब इए हुन्छ, इए। अब ग्रुप ए को मास फर्मलाई चाहिँ मेइरेकेईमा लाँदाखेरि चाहिँ मासभन्दा अगाडिको क्यारेक्टरलाई चाहिँ ई साउन्डबाट चाहिँ ए साउन्डमा लगेर मासलाई हटाइन्छ है, गर्दाखेरि चाहिँ अब इइमास चाहिँ इए हुन्छ, मास हटाइन्छ है। इइमास चाहिँ इए, बोल, भन भन्ने अर्थ हुन्छ। अब यसैलाई नै किन्सेकेईमा लाँदाखेरि चाहिँ इउना, इउना, नबोल, नभन। अब यो किन्सेकेईमा लाँदाखेरि चाहिँ यो चाहिँ मासभन्दा अगाडिको साउन्डलाई चाहिँ अर्थात् ई साउन्डलाई चाहिँ ऊ साउन्डमा लगेर मासको ठाउँमा चाहिँ ना थपिन्छ है, गर्दाखेरि चाहिँ इउना, नबोल, नभन भन्ने अर्थ हुन्छ। अब अर्को रहेको छ खाकीमास। खाकीमास भनेको चाहिँ लेख्नु। अब खाकीमासलाई चाहिँ मेइरेकेईमा लाँदाखेरि चाहिँ खके, खके, मासभन्दा अगाडिको ई क्यारेक्टरलाई चाहिँ ए साउन्डमा है, ई क्यारेक्टरलाई चाहिँ अर्थात् ई साउन्डलाई चाहिँ ए साउन्डमा लाँदाखेरि चाहिँ अब खके हुन्छ, खके, र मासलाई हटाइन्छ है, खके, लेख भन्ने अर्थ हुन्छ। अब यसलाई चाहिँ किन्सेकेईमा लाँदाखेरि चाहिँ खकुना। हेर्नुहोस् है, मासभन्दा अगाडिको ई साउन्डलाई चाहिँ ऊ साउन्डमा लगेर है, मासभन्दा अगाडिको क्यारेक्टरलाई चाहिँ ई साउन्डबाट ऊ साउन्डमा लगेर मासको ठाउँमा ना थप्दाखेरि चाहिँ अब खकुना, नलेख भन्ने अर्थ हुन्छ है। अर्को रहेको छ ओयोगीमास। ओयोगीमास भनेको चाहिँ पौडी खेल्नु है, स्विमिङ गर्नु। अब यसलाई चाहिँ मेइरेकेईमा लाँदाखेरि ओयोगे, ओयोगे हुन्छ है, पौडी खेल है, स्विमिङ गर भन्ने अर्थ हुन्छ। अब यसलाई किन्सेकेईमा लाँदा ओयोगुना, ओयोगुना। हेर्नुहोस् है, पौडी नखेल, स्विमिङ नगर भन्ने अर्थ हुन्छ। अब अर्को रहेको छ दसीमास। हेर्नुहोस् है, दसीमास है, दसीमास भनेको चाहिँ पेस गर्नु है। दसीमासलाई चाहिँ अब मेइरेकेईमा लाँदाखेरि चाहिँ दसे, दसे। हेर्नुहोस् है, मासभन्दा अगाडिको क्यारेक्टरलाई चाहिँ ई साउन्डबाट चाहिँ ए साउन्डमा लगेर मासलाई हटाउँदाखेरि चाहिँ अब दसीमास चाहिँ दसे हुन्छ। र अब यसलाई चाहिँ किन्सेकेईमा लाँदाखेरि चाहिँ दसुना, दसुना। अब अर्को रहेको छ ताचिमास। हेर्नुहोस् है, ताचिमास, ताचिमास भनेको चाहिँ उभिनु। अब यसलाई चाहिँ मेइरेकेईमा लाँदाखेरि चाहिँ तते, तते। हेर्नुहोस् है, किन्सेकेईमा लाँदाखेरि ताचुना, ताचुना। अब अर्को रहेको छ आसोबिमास। आसोबिमास भनेको चाहिँ खेल्नु, रमाइलो गर्नु है, इन्जोय गर्नु। अब आसोबिमासलाई मेइरेकेईमा लाँदाखेरि चाहिँ आसोबे, ई साउन्डलाई चाहिँ ए साउन्डमा लाँदाखेरि चाहिँ अब यो बी चाहिँ बे हुन्छ र मासलाई हटाइन्छ। हेर्नुहोस् है, आसोबिमास, आसोबे। मेइरेकेईमा लाँदाखेरि चाहिँ आसोबे, खेल, इन्जोय गर है, रमाइलो गर भन्ने अर्थ हुन्छ। अब यसैलाई नै किन्सेकेईमा लाँदाखेरि चाहिँ आसोबुना, आसोबुना, नखेल है, रमाइलो नगर, इन्जोय नगर, आसोबुना। अर्को रहेको छ नोमिमास। नोमिमास भनेको चाहिँ पिउनु। अब यसलाई चाहिँ नोमिमासलाई चाहिँ मेइरेकेईमा लाँदाखेरि चाहिँ नोमे, नोमे, पी है, नोमे। अब किन्सेकेईमा चाहिँ नोमुना, नोमुना, नपी है, नपी भन्ने अर्थ हुन्छ। र अर्को रहेको छ सुवारीमास। सुवारीमासलाई मेइरेकेईमा लाँदाखेरि चाहिँ सुवरे, सुवरे। हेर्नुहोस् है, मासभन्दा
अगाडिको क्यारेक्टर भनेको चाहिँ री छ। री चाहिँ ई साउन्ड हो। मासभन्दा अगाडिको क्यारेक्टरलाई चाहिँ ई साउन्डबाट चाहिँ ए साउन्डमा लाँदाखेरि चाहिँ यो री चाहिँ अब रे हुन्छ। हेर्नुहोस् है, सुहारे र मास हटाइन्छ है, सुहारे बस, सुहारे बस भन्ने अर्थ हुन्छ है। अब यसैलाई नै किन्सिकेइमा लाँदाखेरि चाहिँ सुहारुना, सुहारुना नबस, सुहारुना है, नबस भन्दाखेरि चाहिँ सुहारुना। हेर्नुहोस् है, किन्सिकेइमा लाँदाखेरि चाहिँ मासभन्दा अगाडिको क्यारेक्टरलाई चाहिँ ई साउन्डबाट चाहिँ ऊ साउन्डमा लगेर मासको ठाउँमा ना थपिँदाखेरि चाहिँ अब री चाहिँ रु हुन्छ र मासको ठाउँमा ना आउँछ, गर्दाखेरि चाहिँ सुहारुना नबस है, सुहारुना। अब तलपट्टि ग्रुप बीमा हेर्नुहोला। ग्रुप बीको मासकेइलाई पनि मेइरेकेइ र किन्सिकेइमा परिवर्तन गरिएको छ है। जस्तो कि यहाँनिर केही इक्जाम्पलहरू रहेको छ। सबभन्दा पहिला रहेको छ यामेमास रहेको छ है। यामेमास भनेको चाहिँ छोड्नु। अब यसलाई चाहिँ मेइरेकेइमा लाँदाखेरि चाहिँ यामेरो हुन्छ। यामेरो छोड भन्ने अर्थ हुन्छ। अब हामीले यसरी बुझ्नुपर्ने हुन्छ, जुनसुकै ग्रुप बीको मास फर्मलाई चाहिँ मेइरेकेइमा लाँदाखेरि पछाडिको मासलाई हटाएर मासको ठाउँमा चाहिँ रो जोडिन्छ भनेर बुझ्नुपर्ने हुन्छ है। गर्दाखेरि चाहिँ अब यामेमासको चाहिँ यामेरो हुन्छ है, छोड भन्ने अर्थ हुन्छ। र यसलाई चाहिँ किन्सिकेइमा लाँदाखेरि चाहिँ यामेरुना। अब यसलाई पनि किन्सिकेइमा लाँदाखेरि पनि मासको ठाउँमा चाहिँ रुना जोडिन्छ है, मासलाई हटाएर रुना जोडिन्छ। जुनसुकै ग्रुप बीको मास फर्म छन् भने है, मासकेइलाई चाहिँ जुनसुकै ग्रुप बीको मासकेइलाई चाहिँ किन्सिकेइमा लाँदाखेरि पछाडिको मासलाई हटाएर मासको ठाउँमा रुना जोडिन्छ है। गर्दाखेरि चाहिँ अब यामेरुना नछोड। अर्को रहेको छ देमास है। देमास भनेको चाहिँ निस्कनु। अब देमासलाई चाहिँ मेइरेकेइमा लाँदाखेरि चाहिँ देरो हुन्छ है, निस्क, देरो। अब किन्सिकेइमा लाँदाखेरि चाहिँ देरुना ननिस्क। र अर्को रहेको छ मिमास। मिमास भनेको चाहिँ हेर्नु। अब यसलाई चाहिँ मेइरेकेइमा लाँदाखेरि चाहिँ मिरो, मिरो हुन्छ है। मासलाई हटाएर मासको ठाउँमा रो थप्दाखेरि चाहिँ अब मिरो, हेर भन्ने अर्थ हुन्छ। र यसलाई किन्सिकेइमा लाँदाखेरि चाहिँ मिरुना, नहेर, मिरुना हुन्छ है। अर्को रहेको छ ओरिमास। ओरिमास भनेको चाहिँ ओर्लनु। अब यसलाई चाहिँ मेइरेकेइमा लाँदाखेरि चाहिँ ओरिरो। हेर्नुहोस् है, मासलाई हटाएर सिधै रो थप्दाखेरि ओरिरो हुन्छ है, ओर्ल भन्ने अर्थ हुन्छ। र यसलाई किन्सिकेइमा लाँदाखेरि चाहिँ ओरिरुना, मासको ठाउँमा रुना थपिन्छ है, मासको ठाउँमा चाहिँ रुना थपिन्छ, ओरिरुना। र तलपट्टि ग्रुप सीमा हेर्नुहोला। ग्रुप सीको मासकेइलाई चाहिँ मेइरेकेइ र किन्सिकेइमा बदल्दाखेरि चाहिँ अलिकति फरक रहेको छ है। यसलाई चाहिँ हामीले ग्रुप ए र ग्रुप बीको भन्दा पनि यसलाई चाहिँ अलिकति दिमागमै राख्नुपर्ने हुन्छ, केही घोटिनै पर्ने हुन्छ। अब यहाँनिर किमास रहेको छ। किमासको मेइरेकेइ चाहिँ सिधै कोही हुन्छ, कोही आऊ है, कोही हुन्छ। अब यसको किन्सिकेइ चाहिँ कुरुना, कुरुना हुन्छ है, कुरुना नआऊ। अब सिमास रहेको छ। सिमास भनेको चाहिँ गर्नु। सिमासको मेइरेकेइ चाहिँ सिरो हुन्छ। सिमासको मेइरेकेइ सिरो है, गर। अब किन्सिकेइ रहेको छ सुरुना। सिमासको किन्सिकेइ चाहिँ सुरुना हुन्छ है, नगर, सुरुना भन्ने हुन्छ। अब रेन्च्यु एकै तलपट्टि निबानमा हेर्नुहोला। निबानमा रहेको छ निगेरो भनेको छ है। निगेरो भनेको चाहिँ भाग भन्ने अर्थ हुन्छ है। निगेरो, निगेमास भनेको चाहिँ भाग्नु। अब यसलाई चाहिँ मेइरेकेइमा लगेको छ है, गर्दाखेरि चाहिँ निगेरो हुन्छ है, भाग है, भाग भन्ने अर्थ हुन्छ। निबानकै अर्को रहेको छ कौचुउकी सोकु मामोरे। कौचुउकी सोकु मामोरे भनेको चाहिँ ट्राफिक नियमको पालना गर भन्ने अर्थ हुन्छ है। कौचुउ किसोकु मामोरे। कौचुउ भनेको चाहिँ ट्राफिक है, किसोकु भनेको रुल्स है, नियम। कौचुउ किसोकु मामोरे। मामोरीमास भनेको चाहिँ पालना गर्नु। अब यसलाई चाहिँ मेइरेकेइमा लाँदाखेरि चाहिँ मामोरे भएको है। कौचुउ किसोकु मामोरे, ट्राफिक नियम चाहिँ पालना गर भन्ने अर्थ हुन्छ। अब निबानकै अर्को तलपट्टि रहेको छ
देन्स्यानो नाकादे उगुकुना हुन्छ। देन्स्यानो नाकादे उगुकुना भनेको चाहिँ ट्रेनभित्र नचल भन्ने अर्थ हुन्छ है। अब उगुकी मासको चाहिँ किन्सिकै चाहिँ उगुकुना हुन्छ है। उगुकुना नचल भन्ने अर्थ हुन्छ। र अर्को रहेको छ देन्स्यानो नाकादे सावागुना। देन्स्यानो नाकादे सावागुना ट्रेनभित्र चाहिँ आवाज ननिकाल है, हल्ला नगर भन्ने अर्थ हुन्छ। सावागिमास भनेको चाहिँ आवाज निकाल्नु है। अब यसलाई चाहिँ किन्सिकैमा लाँदाखेरि चाहिँ सावागुना हुन्छ है। सावागुना देन्स्यानो नाकादे सावागुना। अब रेन्च्यु एकै सानबानमा हेर्नुहोला। सानबानमा रहेको छ आसोको नि कुरुमाओ तोमेरु नातो खाइते अरिमास। आसोको नि कुरुमाओ तोमेरु नातो खाइते अरिमास। त्यहाँ चाहिँ कार नरोक भनेर लेखिएको छ भन्ने अर्थ हुन्छ है। अब यहाँनिर चाहिँ किन्सिकै प्लस तो खाइते अरिमास भनेर बुझ्नुपर्ने हुन्छ है। गर्दाखेरि चाहिँ अब तोमे मासको किन्सिकैको चाहिँ तोमे रुना हुन्छ। तोमे मासको किन्सिकै तोमे रुना प्लस तो खाइते अरिमास है, नरोक भनेर लेखिएको छ। अब सानबानकै अर्को तलपट्टि हेर्नुहोला। आनो खान्जी वा इरिगुची तो योमिमास। आनो खान्जी वा इरिगुची तो योमिमास भनेको चाहिँ त्यो खान्जी चाहिँ प्रवेशद्वार भनेर पढिन्छ भन्ने अर्थ हुन्छ है। आनो खान्जी वा इरिगुची तो योमिमास। इरिगुची भनेको चाहिँ प्रवेशद्वार है, पस्ने ढोका। इरिगुची तो योमिमास प्रवेशद्वार भनेर पढिन्छ। अब योनबानमा हेर्नुहोला। योनबानमा लेखिएको छ कोनो माकु वा तोमारे तो यु इमिदेस। कोनो माकु वा तोमारे तो यु इमिदेस। त्यो चिन्ह चाहिँ रोक भन्ने अर्थ हो भनेर बुझ्नुपर्ने हुन्छ है। कोनो माकु वा त्यो चिन्ह चाहिँ तोमारे तो यु इमिदेस। अब यहाँनिर चाहिँ तोमारी मासलाई चाहिँ मेरैकैमा लगेर चाहिँ तोमारे गरेको छ है। तोमारे तो यु इमिदेस रोक भन्ने अर्थ हो। अब योमबानकै अर्को हेर्नुहोला। कोनो माकु वा मिजुदे आरात्ते वा इके नाइ तो यु इमिदेस। कोनो माकु वा मिजुदे आरात्ते वा इके नाइ तो यु इमिदेस भनेको चाहिँ त्यो चिन्ह चाहिँ पानीले धुनु हुँदैन भन्ने अर्थ हो है। कोनो माकु वा मिजुदे आरात्ते वा इके नाइ तो यु इमिदेस। त्यो चिन्ह चाहिँ पानीले धुनु हुँदैन भन्ने अर्थ हो भनेको छ। अब योमबानकै तलपट्टि अर्को हेर्नुहोला। कोनो माकु वा रिसाइकुरु देकिरु तो यु इमिदेस। कोनो माकु वा रिसाइकुरु देकिरु तो यु इमिदेस। त्यो चिन्ह चाहिँ रिसाइकल गर्न सकिन्छ भन्ने अर्थ हो भनेर बुझ्नुपर्ने हुन्छ है। कोनो माकु वा रिसाइकुरु देकिरु तो यु इमिदेस। त्यो चिन्ह चाहिँ रिसाइकल गर्न सकिन्छ भन्ने अर्थ हो। अब रेन्च्यु एकै तलपट्टि गोबानमा हेर्नुहोला। गोबानमा लेखिएको छ यामादा सावा आसिता गोजिनी कुरु तो युत्ते इमासिता। यामादा सावा आसिता गोजिनी कुरु तो युत्ते इमासिता भनेको चाहिँ यामादाजीले चाहिँ भोलि 5 बजे आउँछु भनेर भन्नुभयो भन्ने अर्थ हुन्छ। अब गोबानकै अर्को तलपट्टि हेर्नुहोला। यामादा सावा सिमेकिरिनी मानि आवा नाइ तो युत्ते इमासिता। यामादा सावा सिमेकिरिनी मानि आवा नाइ तो युत्ते इमासिता भनेको चाहिँ यामादाजीले चाहिँ समय सीमाभित्र चाहिँ पुरा गर्न सक्दिन भनेर भन्नुभयो भन्ने अर्थ हुन्छ है। यामादा सावा सिमेकिरिनी। सिमेकिरी भनेको चाहिँ समय सीमा है, डेडलाइन। यो चाहिँ म्याथ समय सीमामा चाहिँ गर्न सक्दिन है, पुरा गर्न सक्दिन भनेर भन्नुभयो भन्ने अर्थ हुन्छ है। सिमेकिरिनी मानि आवा नाइ तो युत्ते इमासिता। समय सीमाभित्र चाहिँ पुरा गर्न सक्दिन भनेर भन्नुभयो। अब गोबानकै अर्को तलपट्टि हेर्नुहोला। यामादा सावा किनौ निमोचु ओ ओकुत्ता तो इमासिता। यामादा सावा किनौ निमोचु ओ ओकुत्ता तो इमासिता भनेको चाहिँ यामादाजीले चाहिँ हिजो सामान पठायो भनेर भन्नुभयो भन्ने अर्थ हुन्छ है। यामादा सावा किनौ निमोचु ओ ओकुत्ता तो इमासिता। यामादाजीले चाहिँ हिजो सामान पठायो भनेर भन्नुभयो। अब रेन्च्यु एकै तलपट्टि रोकुबानमा हेर्नुहोला। रोकुबानमा रहेको छ यामादा सान्नी जिप्पुन होदो ओकुरेरु तो जुताएते इतदाके मासेन्का। यामादा सान्नी जिप्पुन होदो ओकुरेरु तो जुताएते इतदाके मासेन्का। यामादाजीलाई चाहिँ 10 मिनट जति
ढिला हुन्छ भनेर सुनाइदिनुहुन्छ कि भनेको चाहिँ अब यहाँनिर चाहिँ चुताएमास आएको छ। अब यो चुताएमास भनेको चाहिँ कसैको कुरा कसैलाई लगेर सुनाउनु है, कसैको कुरा थर्ड पर्सनलाई लगेर सुनाउनु, अरूलाई लगेर सुनाउँदाखेरि चाहिँ चुताएमासको प्रयोग हुन्छ। गर्दाखेरि चाहिँ चुताएते इतदाकेमासेनका सुनाइदिनु हुन्छ कि अर्थात् भनिदिनुहुन्छ कि भन्ने अर्थ हुन्छ है। यामादा सान्नी जुप्पुन होदो ओकुरेरु तो चुचाएते इतदाकेमासेनका। अब रोकुबानकै अर्को तलपट्टि हेर्नुहोला। यामादा सान्नी दोयोबी वा चुगौगा वारुई तो चुताएते इतदाकेमासेनका। यामादा सान्नी दोयोबी वा चुगौगा वारुई तो चुताएते इतदाकेमासेनका। यामादाजीलाई चाहिँ शनिबारको अवस्था अलिकति खराब छ भनेर सुनाइदिनुहुन्छ कि भन्ने अर्थ हुन्छ है। यामादा सान्नी दोयोबी वा चुगौगा वारुई तो चुताएते इतदाकेमासेनका। अब रोकुबानकै अर्को तलपट्टि हेर्नुहोला, अर्को रहेको छ यामादा सान्नी सिमेकिरी वा आसाते दातो चुताएते इतदाकेमासेनका। यामादा सान्नी सिमेकिरी वा आसाते दातो चुताएते इतदाकेमासेनका। यामादाजीलाई चाहिँ समय सीमा चाहिँ पर्सि हो भनेर सुनाइदिनुहुन्छ कि भनेको छ है। यामादाजीलाई चाहिँ समय सीमा चाहिँ पर्सि हो भनेर सुनाइदिनुहुन्छ कि भनेको छ। अब सिमेकिरी भनेको चाहिँ समय सीमा है, डेडलाइन, म्याद है। सिमेकिरी वा आसाते दातो चुताएते इतदाकेमासेनका। समय सीमा चाहिँ पर्सि हो भनेर सुनाइदिनुहुन्छ कि भन्ने अर्थ हुन्छ है। आजको लेसन 33 को रेन्स्यु ए को भिडियो पनि यति नै रहेको छ। तपाईलाई भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद।